नमस्कार, भण्डाफो.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछु। रक्सी सेवनका कारण घरमा झैं झगडा पड्ने गरेको छ। झगडाकै कारण कतिको त हत्यासम्म हुने गरेको छ। विराटनगरमा यस्तै भएको छ। आमा छोरा मिलेर बाउको हत्या गरेका छन्। हत्या गर्ने आमा र छोरा चाहिँ जेल जाँदै छन्। बाँकी रहेका दुई जना नाबालक छोराको भने बिचल्ली हुने भएको छ। हेरौं ध्रुव भट्टराईले विराटनगरबाट पठाएको यो रिपोर्ट। विराटनगरका एक व्यक्तिको आफ्नै श्रीमती र छोरा मिली हत्या गरेका छन्। रिसको आवेगमा विराटनगर वडा नम्बर 1 बेलगाछी निवासी तेजु कामतको आफ्नै परिवारका सदस्यबाट हत्या भएको हो। चालीस वर्षीय कामतलाई श्रीमती सुशीला र छोरा विनोदले कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। 35 वर्षीय सुशीला र 17 वर्षीय छोराले एक साता अघि उनलाई आफ्नै घरमा हत्या गरेको जिल्ला प्रहरी कार्यालय बोनङका प्रहरी उपरीक्षक विश्वराज पोखरेलले बताउनु भएको छ। लामो समयदेखि मादक पदार्थ सेवन गरी घर झगडा गर्दै आएका कामतले गएको बुधबार साँझ पनि श्रीमती सुशीलासँग बिना कारण झगडा गरेका थिए। यसै क्रममा छोरो विनोदसँग मिली सुशीलाले आफ्नै श्रीमानको हत्या गरेको प्रहरीले जनाएको छ। मोटामोटी जुन तथ्य प्राप्त गरेका छौँ त्यो आधारमा के देख्यौँ भने तेजु कामत जो मृतक हो, मृतक चाहिँ अलिकति नसामा रहिराख्ने मान्छे, लागोस पनि सेवन गर्ने मान्छे र मदिरा पनि सेवन गर्ने मान्छे हुन् र त्यो दिन पनि यी घरमा हुँदाखेर यिनको आमाले जहाँ काम गर्थिन् त्यहाँबाट 300 रुपियाँ ल्याएर यिनको मृतकको श्रीमतीलाई बुहारीलाई राख्न दिएको, त्यो राख्न दिएको थाहा पाएपछि त्यो 300 रुपियाँ चाहिँ मलाई देऊ भनेर मृतकले आफ्नो श्रीमतीसँग भन्दाखेरि श्रीमतीले त्यो दिन नमानेपछि दुईजनाको बिचमा झगडा भएको, दुईजनाको बिचको झगडाकै क्रममा फेरि उसको छोराले पनि बाबुबाट पहिलेदेखि नै अब प्रताडित भइरहेको हुनसक्छ, छोराले फेरि आवेशमा आएर उसको बाबुलाई पिराले हानेको घटनाको तथ्यबाट देखिन्छ। त्यसैले यो घटनाको प्रकृति सबै हेर्दाखेर पूर्व योजना भन्दा पनि तत्कालको परिस्थितिले सिर्जना गरेको अवस्था देखिन्छ। तेजु कामतले श्रीमती सुशीलालाई कुटपिट गर्न थालेपछि प्रतिकार गर्ने क्रममा श्रीमती सुशीलाले पिर्काले श्रीमान तेजुको टाउकोमा हान्दा उनी गम्भीर घाइते भएका थिए। घाइते तेजुलाई तत्काल उपचारका लागि अस्पताल लाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। आमाले प्रतिकार गर्ने क्रममा बाबुलाई कुटपिट गरेको र छोरा विनोदले समेत साथ दिएको घटनाको प्रकृति हेर्दा देखिएको प्रहरीको भनाइ छ। प्रहरीले तेजुको मृत्यु भएपछि घटनामा संलग्न भनिएकी तेजुकी श्रीमती सुशीला र छोरा विनोदलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। आवश्यक अनुसन्धान भइरहेको छ र एउटा मुद्दा दर्ता गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ र हामी छिटै नै अनुसन्धान पुरा गरेर मिसिल कोर्टसम्म प्रस्तुत गर्ने अवस्था। कमजोर आर्थिक अवस्था रहेको कामत परिवारका तिनैजना विराटनगरमा राजमिस्त्री गर्दै आएको प्रहरीले जनाएको छ। बाबुको हत्या अभियोगमा पक्राउ परेका विनोद तेजुका जेठा छोरा हुन्। विनोद बाहेक उनका 13 र 9 वर्षका दुई छोरा रहेका छन्। पारिवारिक कलहका कारण हुन गएको यो हत्यापछि छोराहरूको बिचल्ली भएको छ। भण्डाफो.com का लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।